दोस्रो कोरिन्थी 12:7-8-9 रेडी 1 2 3 गो। तर प्रशस्तका प्रकाशहरूको कारणले घमण्डले म बढ्ता नफुलौं भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडा मेरो शरीरमा दियो, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरे। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति के छ? प्रशस्त। सबैले भन्नु प्रशस्त। किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्छु। आजको वचनको शीर्षक रहनेछ Why does God allow pain? परमेश्वरले जीवनमा किन गहिरो दुखाइलाई आउन दिनुहुन्छ? यो प्रचार गर्दै गर्दाखेरि मैले दुःखको जीवन जिउन पर्छ, दुःखै दुःख हुन्छ भन्ने सुसमाचारलाई प्रचार गरेको छैन। यिनीको यो वचन प्रचार गर्नको लागि धेरै लामो समयसम्म मैले पर्खेर अध्ययन गर्न पर्यो। आजको एकचोटि थिच्नु भयो भने फेरि पनि आउँछ। Why does God allow pain? परमेश्वरले जीवनमा किन गहिरो दुखाइलाई, दुःख भनेको छैन है मैले, दुखाइलाई पेनलाई आउन दिनु हुन्छ। हालेलुया। धेरैजनाकोमा प्रश्न हुन्छ, मेरो जीवनमा यो पेन, यो दुखाइ किन छ? Why does God allow pain? है, परमेश्वरले जीवनमा किन गहिरो दुखाइलाई आउन दिनुहुँदछ? अहिले हामीले यहाँ पढेको खण्ड जो चाहिँ दोस्रो कोरिन्थी 12:7-9 फेरि पनि म पढ्न चाहन्छु। तर प्रशस्तका प्रकाशहरूको कारणले घमण्डले म बढ्ता नफुलौं भनेर मलाई सताउने र घमण्डबाट रोक्नलाई शैतानको एउटा दूत। तपाईले राम्ररी याद गर्नुहोस्, पावलको जीवनमा भएको छेस्का या काँडा परमेश्वरबाट आएको होइन, यो शैतानबाट आएको, परमेश्वरबाट आएको होइन। सबैले मसँग चर्को स्वरले आमेन भन्नुहोस् त। अर्थात् एउटा काँडा मेरो शरीरमा दियो, यो मबाट हटोस् भनेर मैले 3 पल्ट, सबैले भन्नु त 3 पल्ट भन्नुहोस् त, प्रभुसँग प्रार्थना होइन बिन्ती गरे। हेर्नुहोस् है, बिन्ती गरे। तर मलाई उहाँले के भन्नुभयो? मेरो अनुग्रह तेरो निम्ति कम्ती छ। आमेन भन्छ, प्रशस्त। अर्को भाषाले भने यहाँ बाइबलले के भन्दछ? पर्याप्त छ भनेपछि तपाईलाई पुग्ने छ। फेरि अर्को अनुवादमा पढ्नुहोस् त के भन्छ बाइबलले? प्रशस्त छ। सबैले भन्नुहोस् आमेन। किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ के गर्नेछु? गर्व गर्नेछु। खमन मण्डली यता हेर्नुहोस्। क्याब्रिनाले नि ड्याडी मलाई मैकडोनल्ड चाहियो भन्छ, अनि मैले नो भन्छु, अनि उसले के गर्छ? ड्याडी प्लिज, यसै गर्छिन् है, प्लिज। बाउको मन त हो, कहाँबाट पग्लिन्छ पग्लिन्छ, त्यो पनि जोडेर प्लिज बिन्ती बिसाउँछिन्। अब त्यो एउटै बिन्तीमा म त्यत्रो हिउँले पुरिरहेको गाडीलाई पनि साफ गरेर पनि मैकडोनल्डमा पुगेर हियर इज योर लन्च, हियर इज योर मैकडोनल्ड, हियर इज योर जुस, हियर इज योर रेन्च। एकै ताल बिन्ती गर्दाखेरि उसलाई सबै कुरो पर्याप्त हुँदछ, उसलाई चाहिएको कुरो अगाडि आइपुग्दछ। तर यहाँ तपाईले हेर्नुहोस्, पावलले प्रभुलाई प्रार्थना गरे, प्रभु यो मेरो जीवनमा भएको छेस्कालाई हटाइदिनुहोस्। तर प्रार्थना भन्दा पनि अलिक गहिरो गएर बाइबलले के भन्छ? बिन्ती गरे। त्यो पनि कतिचोटि? 3 चोटि। अब पावलको सुबे
हो त भन्नुहुन्छ भने दमस्कसको बाटोमा मण्डलीलाई सताउनका लागि गइरहेको समयमा बाइबलले भन्दछ उसले यीशुलाई देख्यो। उसले परमेश्वरसँगको महिमासँग जम्काभेट गर्यो। अनि कस्तो महिमा थाहा छ? यस्तो गरुङको महिमा, यस्तो हेभी महिमा नि बाइबलले भन्दछ ऊ अन्धो भयो। उसको आँखाले नि त्यो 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 महिमालाई नै ह्यान्डलै गर्न सकेन, पचाउन सकेन। त्यस्तो महिमासँग चाहिँ उसको जम्काभेट भयो। त्यति मात्रै हो र, ऊ नि प्यारालाइज भएर नि एक ठाउँमा मुर्छा परेर बसेको थियो। उसको शरीरले पनि त्यो महिमालाई ह्यान्डल गर्न सकेन। त्यस्तो किसिमको व्यक्ति पो हो त पावल त। हेर्नुहोस् है, तपाईँले बाइबलमा पढ्नुभयो भने पावल कस्तो हो भने नि व्यवस्थामा पिएचडी सकेको व्यक्ति हो। पुरानो नियममा नयाँ नियममा तपाईँले दुईटै मात्रै किसिमका व्यक्ति भेटाउनु हुँदछ। एउटा मूसाले पिएचडी सके र अर्को चाहिँ पावलले पिएचडी सकेको कुरोहरू हामी पाउँदछौँ। अनि बाइबलले भन्दछ पावल चाहिँ नि तेस्रो स्वर्गसम्म, पहिलो स्वर्ग यो पृथ्वी, दोस्रो स्वर्ग वायुमण्डल, तेस्रो स्वर्ग जहाँ परमेश्वर बस्नुहुन्छ। अनि बाइबलमा पढ्नुभयो भने बाइबलले के भन्दछ? पावल चाहिँ तेस्रो स्वर्गसम्म ऊ उक्ली गएको छ। सबैले मसँग भन्नुहोस् आमेन। तपाईँले बाइबलमा हेर्नुभयो भने पावल चाहिँ मण्डली स्थापना गर्ने व्यक्ति हो। बाइबलमा तपाईँले हेर्नुभयो भने नयाँ नियममा 13 पत्र, 66वटा पुस्तकमा नि 13वटा पुस्तक चाहिँ नि पावलले लेखेको छ। पावल जहाँ जहाँ पनि जान्थ्यो नि बाइबलले भन्दछ सहर नै उलट पुलट हुन्थ्यो। ही टर्न, उसको प्रचारले नै ही टर्न द सिटी अपसाइड डाउन। त्यस्तो खालको व्यक्ति। सबैले मसँग भन्नु आमेन। उसले प्रार्थना गरेर पठाएको रुमालले मात्रै नि कसैले छोयो भने नि हजारौँ मान्छे निको हुँदथे। हेर्नुहोस् है, हजारौँ मान्छे निको हुँदथे। अनि म बाइबलमा मजाले पढ्दाखेरि नि पावलको प्रचार त धेरैको लागि औषधि पनि भएको रहेछ। The preaching of the Paul became a prescription for many people. तपाईँले प्रेरित 20 अध्यायमा पढ्नुभयो भने नि झ्यालमा सुतिरहेको एकजना व्यक्ति चाहिँ नि गुर्लम्मै लडेर चाहिँ नि बाइबलले के भन्दछ भने नि ऊ चाहिँ मरि पठायो। अनि बाइबलले भन्दछ पावलले एकै सिंगल प्रार्थनामा नि त्यो मान्छे मरेको मान्छे पनि जी उठेको छ। हेर्नुहोस् है, जब तपाईँले प्रेरित 28 अध्यायमा पढ्नु हुँदछ नि बाइबलले के भन्दछ भने नि पावलले नि त्यो बलिरहेको आगोमा उसले दाउरा हाल्दै गर्दाखेरि आगोबाट चाहिँ साँप आएर उसको हातमा बेटारेको छ। अनि सबैलाई लाग्यो यो पावल मर्छ, तर मरेन। उसको विश्वास चाहिँ नि यस्तो के अरे ठुलो छ नि, यति ठुलो छ। तर सबैले भन्नु त तर भन्नुहोस् त। तर यहाँ उसको जीवनमा के कुरा छ नि, त्यो छेस्का छ, त्यो काँडा छ। त्यसको लागि नि 3 चोटि प्रभुले के प्रार्थना गर्छ। उसले बाइबलले के भन्दछ 3 चोटि। अनि मलाई चाहिँ 3 चोटि पावलले प्रार्थना गर्दाखेरि चाहिँ मलाई के लाग्यो थाहा छ? अनौठो लाग्यो। के लाग्यो अरे मलाई? अनौठो लाग्यो। क्याब्रिनाले नि मलाई प्लिज, अलिक पर गएर पनि प्लिज, अलिक फेरि आएर पनि प्लिज भन्यो भने चाहिँ त्यो अनौठो हुन्छ। 3 चोटि चाहिँ क्याब्रिनाले 3 चोटि नि प्लिज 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 भन्यो भने नि मेरो लागि के हुन्छ थाहा छ? अनौठो हुन्छ। तर पावल त्यस्तो व्यक्तिले 3 चोटि प्रभु यो लगिदेऊ न, लगिदेऊ न, यो लगिदेऊ यो। अनि प्रभुले लानु भएन। अनि हिजो राति म बाइबल पढ्दै थिएँ कि पावलको छेस्का के हो भन्ने कसैलाई पनि थाहा छैन, अहिलेसम्म कसैलाई थाहा छैन। अनि हिजो म पढ्दै थिएँ प्रभुले मलाई बताउनु भयो त्यो छेस्का के हो भने। जान्न चाहने? कतिजनालाई जान्नु मन छ? मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। कतिजनाले भन्छ पावलको त्यो छेस्का चाहिँ विराम हो। अनि म तपाईँलाई बताउन चाहन्छु विराम त हुँदै होइन। किनभने यीशुले कल्भरीको क्रुसमा नि जानुभन्दा अगाडि नै उहाँले 29 कोरा खाइसक्नु भएको, 39 कोरा खाइसक्नु भएको छ। सबैले मसँग भन्नु न आमेन। कतिजनाले भन्छ के अरे सतावट। हेर्नुहोस् है, कतिजनाले के भन्छ सतावट, कतिजनाले भन्छ पेटको प्रब्लम, उसलाई ग्यास्ट्रिक थियो अरे, त्यही भएर तिमोथीलाई अलिअलि रक्सी पिउनु भनेर भनेको छ भनेर धेरै विश्वासीले भन्छ। उसले रक्सी पिउनु भनेको होइन,
उसले चाहिँ नि ग्रेप जुस खानु, अङ्गुरको रस खानु भनेको। कोको कोला पाइँदैन थियो त्यतिखेर। सुन्नुहोस्, कतिजनाले के भन्छ, त्यो चाहिँ के अरे भने नि आँखाको प्रब्लम। किनभने बाइबलले के भन्छ भने नि अर्को व्यक्तिले लेखेको छ कतिवटा पत्र, अनि कतिजनालाई के लागेको छ उसले देख्नु सक्दैन थियो, अनि त्यही भएर आँखाको प्रब्लम। तर सुन्नुहोस् ल, कसैलाई पनि थाहा छैन त्यो के हो भनेर। प्रभुलाई थाहा थियो। यो स्पेसिफिक नाम त्यो काँडाको नाम भएको थियो भने नि, त्यो छेस्काको नाम भएको थियो भने तपाईँले कुनै कुरोसँग पनि दाँच्न सक्नुहुन्न थियो। तर के छ थाहा छ तपाईँलाई? पावललाई मात्रै थाहा थियो त्यो छेस्का उसको जीवनमा छ भनेर। पावललाई मात्रै थाहा थियो उसको जीवनमा त्यो के छ, छेस्का छ भनेर। अनि त्यो चाहिँ के हो थाहा छ? अन्दरुनी थियो। त्यो चाहिँ के थियो? इन्टरनल थियो। पावलले नि त्यो छेस्का भएको गहिरो दुखाइलाई नि केही कुराले गर्दाखेरि पनि जान सकेन। अनि मैले तपाईँलाई अघि नै के भने, पावलले के गर्यो? मरेको मान्छेलाई प्रार्थना गर्दाखेरि पनि जी उठेको छ। तर उसैले अरूको लागि गरेको प्रार्थनाले चाहिँ काम गर्ने। तर कस्तो लाग्छ होइन, जब आफूले गरेको प्रार्थना अरूलाई काम गर्ने, अनि त्यो प्रार्थनाले चाहिँ म आफैलाई काम नगर्दाखेरि चाहिँ कस्तो लाग्छ? त्यस्तो भएको छ तपाईँको जीवनमा? फायर भन्दा ऊ लड्छ, तपाईँ लडेको भए पो त। हात राख्दाखेरि चट्टै निको हुन्छ ऊ। आफ्नो त यहाँको तक्लुको कपाल फुस्किन्जेलसम्म जान्जेलसम्म पनि प्रार्थना गर्दाखेरि पनि केही जस्तो लाग्दैन, केही पनि हुँदैन। पावलको प्रार्थनाले नै हजारौँ मान्छेलाई के गरे थाहा छ? छुटकारा गरायो। तर ऊ आफैलाई छुटकारा भएको छैन। पावलको जीवनमा हेर्नुभयो भने पावल जस्तो अभिषेक व्यक्ति कोही थिएन, तर पनि त्यो छेस्का नि गएको छैन त्यो छेस्का। तपाईँले नै पावलको बोलावटले पनि नि त्यो छेस्का गएको छैन, त्यो काँडा गएको छैन। पावलको सेवकाईले पनि नि त्यो छेस्का गएको छैन। अब तपाईँ सोध्नुहुन्छ होला पास्टर विनय कि पावलको काँडालाई मेरो जीवनसँग कसरी दाँच्नु? हेर्नुहोस् है, तपाईँ सोच्नुहुन्छ होला पावलको काँडालाई मेरो जीवनसँग कसरी दाँच्नु? हेर्नुहोस् है, तपाईँले चङ्गाई पाउनुभयो, सबैले मसँग भन्नु त आमेन। त्यो चाहिँ देखिने मात्रै हो। तपाईँको श्राप तोडियो, त्यो चाहिँ देखिने मात्रै हो। हेर्नुहोस् है, तपाईँको आचरण र बानी बेहोरा परिवर्तन भयो, त्यो देखिने मात्रै हो। हेर्नुहोस् है, देखिने मात्रै हो। तपाईँको बानी चेन्ज भयो, त्यो देखिने हो। कतिवटा देखिने कुरो समाधान भए तापनि कतिवटा यस्तो कुराहरू छन् जो अहिलेसम्म चेन्ज भएको छैन। कतिवटा कुरा यस्तो छन् तपाईँ यहीँबाट हालेलुया प्रस्तोलो रियान्दाला भाषा अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, थपक्कन घरभित्र पस्दाखेरि नबदलेको परिस्थिति त्यहाँ देख्नुहुन्छ। अनि पावलले पनि के गर्थ्यो भन्दा नि, सुन्नुहोस् ल, सबैको लागि प्रार्थना गर्दै गर्दाखेरि नि ऊ तेस्रो स्वर्गमा गयो। उसले प्रार्थना गर्दा अरू जी उठेको छ, उसले प्रार्थना गर्दाखेरि अरू मान्छेले निको भएको छ। तर जसै उसको जीवनमा आए नि सबैको जीवनमा आशिष हुँदै गर्दाखेरि नि उसले आफ्नो जीवनमा त्यो छेस्का गएको देखेको छैन। अनि त्यो छेस्का चाहिँ कस्तो हुन्छ भने नि तपाईँ आफै विचार गर्नुहोस् न, छेस्का कस्तो हुन्छ थाहा छ? छेस्का कस्तो हुन्छ थाहा छ? कस्तो गरेर घोचिदिनुहोस् त, चसक चसक चसक। त्यो ठुलो पनि होइन, यत्रो मात्रै चसक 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 घोच्ने। अनि तपाईँ पनि यहाँ के हुनुहुन्छ? कस्तो आराधना गरेर जानुहुन्छ, तर घरमा पुग्ने बित्तिकै पावलको छेस्का जस्तै नि केही न केही यस्तो बदलेको छैन। छसक। अनि ठुलो पनि दुख्दैन, तर के हुन्छ? कम्ती दुख्छ, तर दुखिराख्छ। घर परिवारमा द्वन्द्व हेर्नुहोस्। पहिला पनि झगडा पर्थ्यो, अनि आजको समयमा पनि झगडा पर्छ। तपाईँले हेर्नुहोस् कतिजना यहाँ पर्फेक्ट कपाल हुनुहुन्छ होइन, कति राम्रो मिलेको, तर उनीहरूलाई मात्रै थाहा छ भित्र के हो भन्ने कुरो। अघि न भन्नुहोस् त, कति आत्मिकी भएर बसेको। पावललाई पनि अरूले हेर्दा त वाउ अभिषेक दास, तर उसलाई मात्रै थाहा थियो भित्र केले चाहिँ उसलाई घोच्दैछ भनेर। उसलाई मात्रै थाहा थियो।
अनि म तपाईँलाई बताउन चाहन्छु कतिवटा कुराहरू नि यीशुलाई पाइसकेको बादमा पनि बदलिएको छैन। मैले यीशुलाई ग्रहण गर्दा जुन जुन व्यक्तिले मलाई विरोध गर्थे नि, आज पनि ती व्यक्तिहरू जीवित छ मलाई विरोध गर्नका लागि। मैले कति प्रार्थना गरेँ, चेन्ज भयो? भएन। यो भन्दै गर्दाखेरि के प्रभुलाई सीमित बनाएको? होइन। हेर्नुहोस् है, होइन। धेरै पटक नि मान्छेकोमा प्रश्न के हुँदछ भने परमेश्वरले मेरो जीवनबाट किन त्यो गहिरो दुखाइलाई नलानु भएको? अनि म तपाईँलाई बताउन चाहन्छु, प्रत्येक गहिरो दुखाइको नि पेन हुन्छ नि, पेन, यो शरीरको पेन भनेको होइन मैले, त्यो पेन हुन्छ नि, त्यो दुखाइ हुन्छ नि, गहिरो दुखाइ, त्यसको चाहिँ उद्देश्य छ। सबैले चर्को स्वरले भन्नु आमेन। अनि पेन छैन, गहिरो दुखाइ छैन, तपाईँको वृद्धिपनको लागि के हो थाहा छ? मित्र हो। के अरे? मित्र हो। एक दिन मैले दबाई खाँदा पनि भएन, प्रार्थना गर्दा पनि भएन। किन भएन भनेको त यहाँ पछाडिको बङ्गारा आइरहेको रहेछ, बुद्धि बङ्गारा। बुद्धि आउनु पर्दाखेरि बङ्गारा आउनु पर्ने अरे। अनि त्यो आउँदाखेरि पनि सजिलो तरिकाले आउनु नि, बाटो बनाउँदै कहाँ छौ कहाँ भन्दै बाटो बनाउँदै आउँछ बुद्धि बङ्गारा, होइन? अर्को मासुलाई ठेलेर, अर्को दाँतलाई ठेलेर आइपठाउँदछ। अनि जहिले पनि दुखाइ चाहिँ हाम्रो लागिलाई नि मित्र हो। सबैले मसँग भन्नु आमेन। गर्भवती स्त्रीको लागि हाम्रो मण्डलीमा अहिले दुवैजना गर्भवती स्त्री हुनुहुन्छ। अनि दुखाइ चाहिँ नि गर्भवती स्त्रीको लागि मित्र हो। कति नै जा जा यसको नाममा जा, यसको नाममा जा, जा किन आउँदैछस् मेरो कोठामा, मेरो घरमा किन आउँदैछस् भन्दा पनि जाँदैन। मित्र हो। यतैतिर फर्केर भने हालेलुया। किनभने त्यो दुखाइले नै नि नानी जन्माउनको लागि सहायता गर्छ। अनि मैले जुन स्त्रीले नि नानी जन्माउँछ नि, कसैको हात भाँचेको छ जीवनमा, कसैको हात भाँचेको छ, कसैको हात भाँचेको छ, कसैलाई पुरा दुख्छ अरे, होइन? अनि स्त्रीले नानी जन्माउँदाखेरि चाहिँ एकजना मान्छेको हात कति भाँचिएको छ नि, एकजना हात भाँचिएको छ नि, त्यसको 22 गुणा चाहिँ पेन हुन्छ अरे, र मात्रै नानी जन्मिन्छ। उसले चाहिँ दुखाइ नआइजा, 1% पनि नआइजा है। तर परमेश्वरले के गर्नुभयो? 22 टाइम्स बढाइदिएको बादमा मात्रै नानी। हेर्नुहोस् है, गहिरो दुखाइ, हेर्नुहोस् है, हड्डी टुटेको भन्दा 22 गुणा बढी जब हुन्छ नि तब मात्रै नानी जन्मिन्छ। अनि कोही बेला हाम्रो क्रिस्चियन लाइफमा पनि यस्तो किसिमको दुखाइहरू हुन्छ जो चाहिँ केही गर्दा पनि जाँदैन, केही गर्दा पनि जाँदैन, केही गर्दा पनि जाँदैन। यो वचन तपाईँको लागि कस्तो लाग्छ कुनी? तर मेरो लागि यो धेरै लामो समयसम्म मैले रोकेर प्रार्थना गरेर मैले यो वचनलाई तपाईँहरूको माझमा ल्याउँदैछु। किनभने आजको विश्वासीहरूको एउटा मनस्थिति के हुन्छ भने जब हामी चर्चमा आउँछौँ हाम्रोमा चाहिँ नि त्यो अन्धकारमय घटीमा भएर जानु पर्दैन। तर इनफ्याक्ट बाइबलले कहिले भनेको छैन तिमीहरू अन्धकारमय घटीमा भएर जानु पर्दैन भनेको छैन। तर बाइबलले भन्छ अन्धकारमय घटीमा भएर जानु परे तापनि तर याद गर म तिमीहरूको साथमा छु है। सबैले भन्नु न आमेन, सबैले भन्नु आमेन। बाइबलले कहिले भनेको छैन हात हतियार हाम्रो विरुद्धमा बनिँदैन भनेर भनेको छैन, बनिन्छ। तर बाइबलले भन्छ तिनीहरू सफल चाहिँ हुन पाउँदैन। इनफ्याक्ट तपाईँले इङ्ग्लिसमा पढ्नुभयो भने बाइबलले के भन्छ थाहा छ? फर्म्ड, पास्ट टेन्स, पहिल्यै बनिएको कुरोहरू बताएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु नि तपाईँ जन्मिनुभन्दा अगाडि नै नि कतिवटा दुखाइ चाहिँ नि तपाईँको जीवनमा आउनका लागि अलरेडी तय भइसकेको थियो, भइसकेको थियो। हेर्नुहोस् है, बाइबलले कहिले भन्दैन, सुन्नुहोस् ल, बाइबलले के भन्दछ भने म तेरो आँखाको आँसुलाई पुछिदिनेछु। त्यसो भने रुने सिजन पनि त आउने रहेछ नि त क्रिस्चियन लाइफमा, रुने सिजन आउने रहेछ। तर मजाको कुरो सुन्न चाहनुहुन्छ? कतिजना सुन्न चाहनुहुन्छ? हाम्रोमा दुखाइ हुन्छ, कति नै गर्दा पनि जाँदैन।
मैले नि कति ताल फास्टिङ बसेँ, त्यो मान्छेले मेरो विरोध नगरोस् भनेर। जति फास्टिङ बस्यो त्यति नै विरोध पो गर्छ। अनि अहिले चाहिँ मेरो लागि दुखाइ चाहिँ के भएको छ, पार्टनर भएको छ। जस्तो गर्भवती स्त्रीको लागि पार्टनर होइन भन्दा पनि हो नै हो। अहिले खानु मन लाग्छ, अहिले सुत्नु मन लाग्छ, के गर्नु मन लाग्छ, सुत्नु मन लाग्छ, दुखाइ हुन्छ, नआइज भन्दा पनि आउँछ। त्यो स्त्रीको लागि दुखाइ चाहिँ पार्टनर हो। जति दुखाइ बढ्छ नि त्यति नै छिटो नानी जन्मिन्छ। अब यो भन्दै गर्दाखेरि नि अब दुःखको सुसमाचार मैले प्रचार गरेको होइन, तर सबैले भन्नु त तर पावलको जस्तो जीवनमा नि त्यो छेस्का के हो त्यो थाहा छैन, तर जिन्दगीभर रहिरह्यो पावलको जीवनमा, जिन्दगीभर रह्यो। उसले नि 3 चोटि प्रभुलाई बिन्ती गरे, प्रभु हटाइदेऊ न, हटाइदेऊ न, प्लिज हटाइदेऊ न, हटाइदेऊ। म पनि यस्तो स्टेजमा पुगेको थिएँ जब म क्वारेन्टाइनमा बसेको थिएँ। प्रार्थना गर्छु प्रभु यीशुको नाममा चङ्गाइ भए। कौशल्याले मलाई हेर्दै गर्दाखेरि ऊ पनि विश्वासमा उभिनु त खोज्छ, तर मेरो अनुहार देखेर, मेरो कपाल देखेर उसको विश्वास पनि ढलपल ढलपल होला कि जस्तो। तर एकदम स्ट्रङ क्याब्रिना र कौशल्या स्ट्रङ भएर बस्नुभयो त्यतिखेर। तपाईँलाई केही भएको छैन, तर यस्तो अनुहार ऐनामा गएर हेर्छु केही त भएको छैन भन्छ, तर त देख्दिन त अनुहार त सबै खार्लाखुल्लु भइसकेको छ। मैले तपाईँलाई कुरो के बताउनु चाहेको भने एक क्षण यस्तो आयो मेरो समय, के अरे प्रार्थना गर्छु हुँदैन। मैले एक रात यसरी प्रार्थना गरेँ, प्रभु निको पारिदेऊ न हौ। आउँछ सबैको जीवनमा, आउँदैन? लु भन्नुहोस् त, निको पारिदेऊ। अनि यहाँ पावलको जीवनमा हेर्नु, प्रभु हटाइदेऊ न, बिन्ती बिन्ती बिन्ती। तर मजाको कुरो के छ भने नि, सुन्नुहोस् ल, पावलको जीवनबाट त्यो दुखाइ चाहिँ गएन। अब के दुखाइरहनु प्रभुको इच्छा हो? सबैले भन्नु त होइन भन्नुहोस् त। तर गएन भने पनि नि प्रभुले के भन्नुभयो थाहा छ? समाधान चाहिँ मेरो अनुग्रह हो। दोस्रो स्लाइडमा जाउँ त, हाम्रो दोस्रो स्लाइडमा के भन्दछ? 9 पदमा हामी पढौँ त, यहाँ बाइबलले के भन्दछ? यहाँ 9 पदमा पढौँ त हामी। यहाँ यसरी के भन्नुभयो? तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो लागि के छ? यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। पावलकोमा दुखाइ छ, बिन्ती गर्यो हटाइदिनुहोस् न प्रभु। तर प्रभुले के भन्नुभयो? तँलाई हटाइन भने पनि म तँलाई अनुग्रह दिनेछु। यहाँ हेर्नुहोस् त बाइबलले, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै के छ? सिद्ध हुँदछ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ हुन्छु। यो दुर्बलता भन्दै गर्दाखेरि नि खैनी पिउने, खैनी चेप्ने दुर्बलताको कुरा गरेको होइन पावलले। खैनी कतिजनालाई त दुर्बलतामा त झन् प्रभु त शक्तिशाली पो हुँदो रहेछ त, अब टोड्के लाउँछु, त्यो दुर्बलताको कुरा गरेको होइन यो। त्यो दुर्बलताको कुरा गरेको होइन। आमामा दुर्बल हुँदाखेरि केही नहुने रहेछ, त्यो दुर्बलताको कुरा गरेको होइन। तर मजाको कुरा चाहिँ के भन्नुभयो भने नि प्रभुले, तेरोमा दुखाइ छ, यु हेभ अ पेन बट आई हेभ अ ग्रेस। सबैले मसँग भन्नु न आमेन। एकजना प्रभुको दासले के भन्नुभयो भने नि, प्रभुले नि यात्राबाट काँडा हटाइदिनु हुन्न अरे, बरु काँडाबाट टेकेर जानको लागि सामर्थिलो बनाउनु। तर एकजना स्त्रीले चाहिँ नि हात बाँचेको भन्दा नि 22 गुणा ज्यादा गएर नानी जन्माउन सक्छ, नानी गर्भमा बोक्न सक्छ। हामीलाई 2 मिनेट बोक्दा कस्तो हुन्छ थाहा छ? पृथ्वी नै हाम्रो अगाडि आएको कि जस्तो लाग्छ। तर 2 घन्टासम्म त्यही आमाले यसो यसो, यता मात्रै होइन, खुवाइ पनि रहेको हुन्छ, पानी पिलाइदि पनि दिइरहेको हुन्छ, यसै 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 यसै। किन? तपाईँलाई अनुग्रह दिएको छ नि त। सबैले मसँग भनौँ न आमेन। अनुग्रह दिएको छ, सबैले भनौँ मसँग आमेन। अनि मैले यसो विचार गरेको कि यो नाकलाई प्रभुले साँच्चै नै अनुग्रह दिएको छ। यसले कस्तो कस्तो सुँग्छ, बिरयानी पनि सुँग्छ, टट्टी पनि सुँग्छ,
खकार पनि सुँग्छ, बर्मिसको खाना पनि सुँग्छ, चाइनिजको पनि सुँग्छ, तर अहिलेसम्म नि यो ढलेको छैन। देख्नु भएको छ? किनभने यसलाई सुँग्नको लागि अनुग्रह दिएको। हालेलुया। अनि हाम्रो भाइहरू जति छ नि, यिनीहरूलाई प्रभुको राज्यमा काम गर्ने अनुग्रह दिएको। नभए यत्रो 6 दिनसम्म काम गरेर आएर नि 2 बजी 1 बजी आएर चाहिँ भरै 7 बजी जान्छन् यिनीहरू। 5 घन्टासम्म तपाईँ 2 घन्टा आएर यहाँ बस्नुको लागि काउसो लागि केही जस्तो लाग्दैन। किन थाहा छ? यिनीहरूलाई अनुग्रह दिएको छ। हालेलुया। म पदम भाइलाई जतिखेर पनि बोलाउँछु, भाइ रेकर्ड गरौँ। भर्खर 1-2 घन्टा सुतेको पनि हुनुहुन्न, हुन्छ पास्टर बाबु म आइहाल्छु, आउनुहुन्छ। किनभने अनुग्रह दिएको छ र त प्रभुले गर्न सक्ने बनाउनुहुन्छ त। सबैले म सब भने न आमेन। म पास्टर काम किन गर्नु सक्छु थाहा छ? मलाई अनुग्रह दिएको छ। एक दिन रमेश आयो कि मलाई, दाजु तपाईँ कसरी पास्टर गर्नु सक्छ हौ? उसलाई मण्डलीको कसो मान्छेले के भन्दैछ कि तपाईँहरूलाई पनि मण्डलीमा केही सपना के अरे समस्या देख्यो भने के हुन्छ तपाईँलाई? के गरौँ, के हुन्छ, अब चाहिँ सक्यो होला त। मलाई टेन्सनै हुँदैन, किन मलाई अनुग्रह दिएको छ। आमेन। कतिजनाले भन्छ तपाईँ कसरी प्रचार गर्न सक्यो? अनुग्रह दिएको छ मलाई। तपाईँलाई पढ्नको लागि जाँगर आउँछ, अनुग्रह दिएको छ नि त। आमेन। एउटा तथ्याङ्कले के बताउँछ भने नि, चर्चमा चाहिँ नि 100 जनामा 10 जना चाहिँ शैतानको व्यवहार भएको हुन्छ अरे। अमेरिकामा 10% चाहिँ एउटा चर्चमा डेभिलिक व्यवहार भएको मान्छेहरू हुन्छ अरे। अब 100 जनामा 10 जना शैतानको विचार भएको मान्छे, पास्टरलाई कहिले टोकौँ, कहिले ठुङ्गौँ, असन्तुष्टि, पर बसेर पास्टरले के लगाएर आएको, उसले वचन हेर्दैन, के लगाएर आएको। आज त मलाई पास्टरले जयमसी गर्नु भुल्यो त, अरू बेला त खोज्दै आउँथ्यो, आज त जयमसी पनि भनेन त। तर तपाईँको त्यो टोकेसो, गोमनको सर्प ठोङ्गेको जस्तो टोकेसो पनि सहन सक्छु म। थाहा छ किन? किनभने प्रभुले मलाई पास्टर हुनुको लागि अनुग्रह दिनुभएको। हालेलुया। अब हेर्नुहोस्, 100 जनामा 10 जना हुन्छ भनेपछि 1000 जनामा त कतिजना हुने रहेछन्? 100 जना। 100 जनाको चाहिँ ठुङ्गाइ। त्यही भएर हाम्रो कमिटी बोर्डको अगुवाहरू याद गर्नुपर्छ, ठुङ्गाइको लागि सहन सक्ने शक्ति हुनुपर्छ। किन थाहा छ? किनभने प्रभुले हामीलाई अनुग्रह दिएको। त्यही नानी चाहिँ स्त्री पुरुषको कोखमा हुनु भने नि साथीलाई, बुढीलाई चाहिँ फ्ल्याङ्की कान्थ्यो होला। तर त्यही नानी चाहिँ फेरि स्त्रीको कोखमा हुँदाखेरि सन्च छ, सुत्नु नपाउँदाखेरि पनि उसले त्यो नानीलाई कति माया गर्छ। सबैले मसँग भन्नु न आमेन। एउटा तथ्याङ्कले बताउँदछ मण्डलीमा नि 25% मात्रै मान्छे समर्पित हुन्छ अरे। 25% मात्रै। 100 जनामा 25% मात्रै। पास्टर बाबु कहाँ जाउँ, के गरौँ? समर्पित हुने। मण्डलीमा 10 अंश ल्याउने पनि 25% मात्रै हुन्छ। तर मेरो चाहना र प्रभुको चाहना के हो थाहा छ? 100%। हालेलुया। अब तपाईँ भन्नुहुन्छ होला पास्टर बाबुलाई किन धेरै के अरे पैसा चाहिएको? मलाई चाहिएको होइन, परमेश्वरको वचनको आज्ञाकारिता। सबैले मसँग भन्नु आमेन। हालेलुया। सबैले भन्नु हालेलुया। दिदीबहिनीहरूलाई नि मलाई लाग्छ दाजुभाइहरूलाई भन्दा ज्यादा अनुग्रह दिएको छ। बुढालाई नि बुढीले अलिकति कचकच गर्यो भने नि अर्को बुढी ल्याइहाल्छ, अर्को ल्याइहाल्छ। तर म मेरो आमालाई हेर्ने गर्ने गर्छु क्या। मेरो आमाले नि मेरो, अब हामी त आपा भन्छ, आपा म जन्मेदेखि नै रक्सी पिउन थाल्नु भएको रहेछ। तर मेरो आमाले नि कहिले पनि अर्कोसँग बिहा गर्ने, घर छोडेर जाने कहिले पनि कुरा गर्नु भएन। किनभने स्त्रीलाई चाहिँ नि त्यो अनुग्रह दिएको छ। आमेन।
यहाँ चन्द्रकला पस्ने आमालाई हेर्नुहोस्, के अरे कहिलेदेखि पास्टर दधिराम अहिले त मात्नुहुन्न, पहिला भनेको है फेरि कहिलेदेखि मात्न थाल्नु भएको त्यो चाहिँ मलाई थाहा छैन, किनभने मेरो बारेमा चाहिँ मलाई थाहा छ, किन आमाले भन्नुहुन्थ्यो तँ जन्मेदेखि नै आपाले रक्सी पिउन थाल्नु भएको। तर कहिलेदेखि चाहिँ उहाँले पिउन थाल्नु भयो, तर उहाँ रोकिएर बस्नुभयो। चन्द्रकला पस्लिने आमा रोकेर बस्नुभयो प्रभुको राज। त्यही भएर नि दिदीबहिनीहरूलाई नि कति बार दाजुभाइहरूलाई कति दिदीबहिनीहरूलाई मात्रै उकासेको भन्नुहुन्छ होला, अनुग्रह दिएको छ। दाजुभाइहरू पनि भन्नु न आमेन, हालेलुया। तपाईँकै जस्तो कचकच सहनु परेको थियो भने त नि ओ माई गुडनेस के चाहिँ हुन्थ्यो, फ्ल्याङ किक आउँथ्यो होला नि। तर याद गर्नुहोस् प्रभुले के गर्नुभयो भने नि त्यो काँडालाई हटाउनु भएन, काँडालाई लानु पनि भएन, तर प्रभुले के भन्नुभयो, म तँलाई के दिनेछु, अनुग्रह दिनेछु। अनि मलाई लाग्छ अनुग्रहले के गर्छ भने नि अनुग्रहले तपाईँले गर्न नसक्ने कुरो गर्न सक्ने बनाउँदछ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन। त्यही भएर नि जब हामी पहिलो कोरिन्थी आउनुहोस् न, हामी पहिलो कोरिन्थीमा जाउँ त, हामी पहिलो कोरिन्थी 9 अध्यायमा जाउँ त। हामी बाइबलले के भन्दछ, पहिलो कोरिन्थी 9 अध्यायको 25 देखि 27सम्म हामी पढ्नेछौँ ल। रेडी, 1 2 3 गो। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मस्वयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफैलाई चाहिँ अयोग्य ठहराउने छु। बाइबलले नि हामीलाई के भनेको छ भने नि आत्मिकी खेलाडी, सबैले भन्नु त आत्मिकी खेलाडी, मजाले ल, आत्मिकी खेलाडी। अनि आत्मिकी खेलमा नि खेलाडीले नि जहिले पनि सामना गर्नु पर्दछ चोट र दुखाइको। हेर्नुहोस् है, चोट र दुखाइको। यदि उनीहरूले भन्छ मेरो जीवनबाट दुखाइ चाहिँ जाओस् अनि मात्रै म प्ले गर्छु भने पनि उनीहरू टिमबाट आउट हुन्छ। उनीहरू दुख्दै खेलिरहनु पर्छ, चोट लाग्दै खेलिरहनु पर्दछ। जब दुखाइ सधैँ पनि उनीहरूले खेल्छ नि उनीहरूको जीवनमा सिल आउँछ, ट्रफी आउँछ। म तपाईँलाई एउटा पिक्चर देखाउँछु, आउनुहोस् त। आम सो सरी मेसीको फ्यानहरू, यो क्रिस्टियानो रोनाल्डो हो। यो मान्छे रियल म्याड्रिडबाट खेलिरहेको बेलामा नि एउटाले चाहिँ प्वाक्कै दिएर नि यहाँबाट नि तुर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 ु के आयो, खुन आयो क्या। अनि यो मान्छेले उसको डक्टरले के भन्यो भने नि तँ कोर्टबाट के अरे फिल्डबाट बाहिर निस्के, तँ खेल्न सक्दैनस्। तर ऊ दुख्दै चोट पुग्दै भए पनि नि खेल्यो। अनि त्यतिखेर नि उसले गोल पनि लगायो। अनि हामीलाई पनि बाइबलले के भन्छ भने नि आत्मिकी खेलाडी हौँ हामी। त्यही भएर प्रभुलाई पछ्याउनुको लागि नै सबै कुरो दुख्न छोड्छ, दुखाइ हुन छोड्छ, परिवार सबै मिल्छ। त्यो कुरोलाई नरोक्नुहोस्। एउटा खेलाडीले चाहिँ नि उसलाई चोट लाग्दै पनि ऊ खेल्न पर्छ, दुखाइ हुँदै पनि ऊ खेल्न पर्दछ। त्यही भएर नि तपाईँ र म चाहिँ नि नरोकिने अनस्टपेबल क्रिस्चियन हुन आवश्यक छ। सबैले मसँग भन्नु आमेन। त्यही भएर दुखाइ हुँदै पनि घर परिवारमा मिल्दैन, कतिवटा कुरा तपाईँले भनेको जस्तो हुँदैन, र पनि प्रभुको राज्यमा अगाडि बढ्न नछोड्नु। किनभने आत्मिक खेलाडीले, शरीरको खेलाडीले त चोट लाग्दै दुःख हुँदा पनि नि उनीहरूले खेल्दै गर्दाखेरि उनीहरूले टिमले जित्छ र उनीहरूले ट्रफी पाउँदछ। अनि परमेश्वरले पनि हामीलाई आत्मिक खेलाडीको रूपमा तुलना गर्नुभएको छ। आमेन। घरमा मिल्दैन, पति पत्नीमा मिल्दैन, प्रभुको लागि अगाडि बढ्न नछोड्नु। कति बार तपाईँलाई मान्छेले बुझ्दैन। परिवारमा पहिला ग्रहण गर्दा पनि बुढाबुढीमा ठ्याक्साक ठुक्सो पर्थ्यो, अहिले पनि पर्छ, अहिले पनि गएको छैन। तर प्रभुले के भन्नुभयो थाहा छ? म तँलाई अनुग्रह दिनेछु, अनुग्रह दिनेछु।
सबैले मसँग भन आमेन। दुखाइ हुन्छ, गहिरो दुखाइ हाम्रो जीवनमा आउँछ। को मान्छेलाई दुःखको अनुभव हुँदैन थाहा छ? जो मान्छेलाई कुष्ठ रोग लागेको छ नि, त्यो मान्छेलाई मात्रै दुखाइको महसुस हुँदैन। यहाँ कुष्ठ रोग लागेको छ भने केही कुरोले घोच्नुहोस् त दुख्दैन, अनि मरेको मान्छेलाई जति पनि घोच्नुहोस् दुख्दैन। तर हामी त यीशु ख्रीष्टमा जीवित छौँ, यीशु ख्रीष्टमा जीवित छौँ। सबैले मसँग भन आमेन। यीशु ख्रीष्टमा जीवित, सबैले भन जीवित। यो पेन्डेमिकमा नि सबैले नि इम्युनिटी पावर बढायो। इम्युनिटीको नि वी इन्क्रिज द इम्युनिटी थ्रेसहोल्ड इन दिस पेन्डेमिक। हामीले के गर्यो? प्रतिरोधात्मक, कति साह्रो पर्यो यो शब्द भन्नु पनि। इम्युनिटी पावर भनेको के हो भन्दाखेरि भित्रको रोगहरूसँग लडाइँ गर्न सक्ने क्षमतालाई इम्युनिटी पावर भन्दछ। हामीले यो समयमा नि इम्युनिटी पावर बढायो। हल्दी धेरै खायो, तातो पानी मात्रै खायो, इम्युनिटी पावर। धेरै सुत्यो, हामीले इम्युनिटी पावर बढायो, थ्रेसहोल्ड, त्यो क्षमता बढायो हामीले। तर मलाई लाग्छ अब गहिरो दुःखलाई सहन सक्ने क्षमता हामीले बढाउनु पर्छ। सबैले मसँग भन आमेन। तपाईको आन्तरिक र बाहिरीय गहिरो दुःखलाई सहन सक्ने क्षमता बढाउनुहोस्। सबैले भनौँ बढाउनुहोस्। बाइबलमा नि दाउद भन्दा बेस्ट उदाहरण को छ होला? जसले चाहिँ नि आन्तरिक त्यो गहिरो दुखाइलाई नि सामना गर्ने शक्ति बढाएको छ। मैले अस्ति पनि कुरा गर्दै थिएँ यहाँ है, के अरे जब दाउदको जीवनमा पढ्छु नि म छक्कै परेको कि उसले चाहिँ नि गहिरो दुखाइलाई नि सहन सक्ने क्षमता बढाएको रहेछ। 17 वर्षको उमेरमा नि अभिषेक भयो। कति वर्षको उमेरमा रे? 17 वर्षको उमेरमा अभिषेक भयो। तर राजामा एपोइन्ट कहिले भयो थाहा छ? 30 वर्षको उमेरमा। यो 13 वर्षसम्म नि तपाईँले हेर्नुहुँदछ भने नि उसको जीवन नि यस्तो डामाडोल भएको छ, यस्तो चाहिँ डामाडोल भएको छ नि। उसको ससुराबाले नि उसलाई मार्नु खेदाएको छ। त्यो पनि कति वर्षसम्म थाहा छ? 13 वर्षसम्म। 13 वर्षसम्म। अनि एक दिन नि सावलले नि दाउदलाई मार्नको लागि कसरी चाहिँ गरेको रहेछ। आउनुहोस् त पहिलो सामेल 19 अध्यायमा हामी जानेछौँ। पहिलो सामेल 19 अध्यायमा हामी जानेछौँ। यहाँ तपाईँ पढ्नुहोस् त पहिलो सामेल 19 अध्यायको 10 पद। रेडी 1 2 3 गो। सावलले दाउदलाई भित्तैमा उनिने गरेर भालाले हाने, तर दाउदले त्यस भालालाई प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाउद सुरक्षा साथ के गरे? भागे। हामीले नि दाउदले जब गोलियतलाई मारे नि त्यो विजयलाई हामी एकदम सेलिब्रेट गर्छ चर्चमा, त्यो पनि गर्न पर्छ। तर यहाँ तपाईँले के देख्नु हुँदछ भने गोलियत चाहिँ नि ठुलो साइजको प्रब्लम, तर बाइबलमा हेर्नुभयो भने एकै मिनटमा नि दाउदले गोलियतमाथि विजय प्राप्त गरेको छ। तर दाउदको भने अर्को किसिमको प्रब्लम छ जो चाहिँ केही गर्दा पनि गएन। त्यो प्रब्लमको नाम के हो थाहा छ? सावल। के अरे? गोलियतलाई उसले त एकै घुइत्रोमा मारेको छ हो। कतिवटा समस्या नि तपाईँले एकै प्रार्थनामा हराउन सक्नुहुन्छ। तर कतिवटा यस्तो क्षणहरू हुन्छ विश्वासी जीवनमा जो चाहिँ केही गर्दा पनि जाँदैन। 13 वर्षको उमेरमा 17 वर्षको उमेरमा ऊ प्राइभेट लाइफमा अभिषेक भयो। तर 13 वर्ष नि कोही बेला यो ओडारमा, कोही बेला त्यो ओडारमा, कोही बेला यो ओडारमा अभिषेक भएको राजा नि लुक्दै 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 अनि कोदेखि लुकेको थाहा छ? अहिलेको उदाहरणमा भनौँ न, पास्टर दधिरामसँग म लुकेको जस्तो। ससुराबा हो सावल, जहिले सावल नि भाला लिएर बस्थ्यो, माछालाई उन्नु जस्तो नि यहाँ मार्नका लागि। कस्तो चाहिँ लाग्छ? अनि सावलको जीवनमा तपाईँले हेर्नुभयो भने नि ससुराबा त हो, तर नामको ससुराबा। उसको छोरी कहिले आएन मिका नि,
के अरे मिकल छैन, कहिले आएन दाउदसँग बस्नुको लागिलाई, बिहा चाहिँ गराइदियो। कस्तो लाग्छ होला अहिले पास्टर दाजुरामले बिहा गराइदिनु, भाला लिएर पनि हिँड्नु, अनि छोरी पनि उसै घरमा लगाएर राख्नु, हालेलुया प्रेज द लर्ड हालेलुया भन्दै हिँड्छ र म कस्तो हुन्छ होला। कहिले ग्रिन ट्री जानु छ, कहिले पुलिस क्याम्प गरेर लुक्नु छ, कस्तो लाग्थ्यो होला। अनि दाउदको जीवनमा पनि नि कस्तो भयो भने नि गोलियतलाई त एकै ताल हरायो, तर साउललाई नि समाधान गर्नु नि सकेन। कोही के समस्या यस्तै हुन्छ, ससुराबा अगाडि भन्दा पनि सजिलो पो हुँदो रहेछ बच्चा। हालेलुया हालेलुया हालेलुया। मिकल नि कहिले बसेन। अनि मलाई अचम्मको कुरो त के साउलले एक दिन आएर भने कि ए दाउद म तँलाई मेरो छोरी दिन्छु। दाउद कति खुसी भयो, म राजाको ज्वाइँ हुने। पहिलो छोरीले त बिहा नै गरेन, अर्कोसँग बिहा गराइदियो साउलले, अर्को छोरीसँग बिहा गरायो। त्यो चाहिँ जिन्दगीभर पनि बसेन हौ, जिन्दगीभर बसेन। कस्तो चाहिँ हुन्छ आफ्नो बुढी आफ्नो साथमा नबस्दाखेरि। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने नि मिकलले के गरे थाहा छ, दाउदलाई नि जिन्दगीभर घृणा गर्यो, तिरस्कार गर्यो। अनि दाउदको जीवन तपाईँले हेर्नुभयो भने नि परिवारले तिरस्कार गरेको छ, उसलाई परिवारले तिरस्कार गरेको छ। तपाईँले हेर्नुहुँदैछ भने नि उसको आफ्नो ससुराबाले तिरस्कार गरेको छ, उसको नानीहरूले तिरस्कार गरेको छ, उसको राजगद्दीमा त ऊ शक्तिशाली थियो, तर जब घरमा जान्थ्यो नि निहुरो भएर जान्थ्यो। किनभने उसको राजगद्दीमा जति शक्तिशाली नि ऊ त्यति नै शक्तिहीन आफ्नो परिवारमा थियो। यस्तै हुन्छ नि होइन, हो कि होइन भन्नुहोस् त। हामी यहाँ रियान्दालाबा सान्दारामा प्रभु धन्यवाद भन्दै गयो कि घरमा छट्ट पस्दा त निहुरै भएर बस्नुपर्छ। अनि कति समयदेखि तपाईँले प्रार्थना गर्नुभएको गएको छ छैन। कतिवटा समस्या चाहिँ नि हाम्रो जीवनमा दाउद जस्तो हुन्छ, एकै तालमा विजय भइहाल्छ। कतिवटा यस्तो समस्या हुन्छ जो चाहिँ साउल जस्तो हुन्छ, केही गर्दा पनि जाँदैन। अनि म तपाईँलाई बताउन चाहन्छु, मिकलले सहायता दिएन, जो चाहिँ दाउदको बुढी थियो, उसको ससुराबा साउल थियो, साउलले उसलाई सपोर्ट गरेन, सहायता गरेन। अनि तपाईँले बाइबलमा हेर्नुहुँदैछ भने नि, अनि अहिले पनि हेर्नुहोस्, तपाईँलाई आफ्नो आफन्तले दिएको चोट चाहिँ नि सहन नसक्ने हुन्छ। एक दिन फलम र सुनको कुरा भएछ। फलमले भने के अरे सुनले भने अरे क्या, हौ फलम तिमीलाई त घनले ठोक्दा कति धेरै ठुलो आवाज आएको भने अरे क्या। हो नि मित्र, जब आफ्नोले आफन्तलाई ठोक्छ नि त्यतिखेर साह्रै दुख्छ। सुनलाई ठोक्दाखेरि नि घनले जस्तो ठोक्दैन, बिस्तारो ठोक्छ, बिस्तारो ठोक्छ, हो कि होइन भन्नुहोस् न। अनि सुनलाई जहिले पनि ठोक्दाखेरि नि फलमले बिस्तारो ठोक्छ, तर फलमले ठोक्दाखेरि नि कस्तो ठुलो आवाज गर्छ। कोही कोही बेला यस्तै हुन्छ। बाहिर त हामी जित्छौँ, परिवारमा आउने बित्तिकै के हुन्छ, हामी हारिरहेको हुन्छ। केही गर्दा पनि जाँदैन, केही गर्दा पनि जाँदैन, केही गर्दा पनि जाँदैन। दाउदको जीवनमा नि परिवारमा अमेलता द्वन्द्व थियो, तपाईँले हेर्नुहुँदैछ भने नि द्वन्द्व थियो। अनि दाउद चाहिँ कस्तो थियो भने नि उसको आन्तरिक दुखाइ पनि थियो, अनि इन रियलमा भन्यो भने नि भित्रभित्र नै रक्तमय भइसकेको थियो। दाउद चाहिँ भित्रभित्र नै रक्तमय भइसकेको थियो। अनि बाइबलमा हेर्नुहुँदैछ भने दाउद जतिको प्रार्थना गर्ने व्यक्ति धेरै कम भेटाइन्छ। तर के साउल जस्तो समस्या गएन? सबैले भन्नु त गएन भन्नुहोस् त। दाउद जस्तो आराधक को थियो, तर के साउल जस्तो समस्या गएन। दाउदलाई अभिषेक गरेको थियो, तर अभिषेकले पनि त्यो साउल जस्तो समस्या लगेन। यो भन्दै गर्दाखेरि प्रभुलाई के मैले सीमित बनाएको होइन, तर कोही मान्छेको नि बोलावट नि यो लेभलको हुँदैन, यो लेभलको हुन्छ। अनि त्यो समयमा चाहिँ के हुन्छ भने नि तपाईँलाई नि सुनलाई ठोकेको जस्तो बिस्तारो ठोक्दैन, दुखाइ नि सानो हुँदैन। प्रभुले तपाईँलाई आशिषी जीवनको लागि बोलाएको छ भने नि
सानो सानो कुरोहरूसँग तपाईँको जम्का भेट हुँदैन, ठुलो ठुलो कुरोहरूसँग जम्का भेट हुन्छ। तपाईँ एकैतालमा पनि हराउँला, तर कोही कोही बेला नि विश्वासीको जीवनमा नि त्यो काँडाले जस्तो छस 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 घोस्ने परिस्थिति आउँछ हाम्रोमा। तर म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, प्रभु नि तपाईँको साथमा त्यतिखेर पनि हुनुहुन्छ। सबैले मसँग भन्नु आमेन। दाउद नि यस्तो घनिष्ठ सम्बन्ध थियो नि प्रभुसँग, प्रभुको हृदयको मान्छे। तर म साउल जस्तो समस्या, गोलियत जस्तो समस्या चाहिँ गयो अघि नै। कति नै प्रार्थना गर्दा पनि साउल जस्तो समस्या गएको छैन। दाउदकोमा आर्मी थियो, नाम थियो, शान थियो, तर पनि साउल जस्तो समस्या गएको छैन। अनि म तपाईँलाई बताउन चाहन्छु, धेरैजनाको प्रार्थना यो छ, प्रभु मलाई दाउद जस्तो प्रार्थना गर्ने व्यक्ति बनाउनुहोस्, दाउद जस्तो दिने व्यक्ति बनाउनुहोस्, दाउद जस्तो लडाकु बनाउनुहोस्, दाउद जस्तै आराधक बनाउनुहोस्, दाउद जस्तै नै राजा जस्तो जिन्दगी दिनुहोस्, तर दाउद जस्तोको प्रार्थना गर्नुहोस्। अब नि च्यालेन्ज आफैलाई लिनुहोस्। के भनेर थाहा छ? प्रभु मलाई दाउदले जस्तै नै गहिरो पीडालाई सहन सक्ने शक्ति दिनुहोस्। म तपाईँलाई आएर पुलपिटबाट पो भन्दिनँ त कि हामी अगुवाहरू कस्तो पीडामा भएर जान्छौँ, कस्तो चाहिँ पीडामा भएर जान्छौँ। तर यो दिनहरूमा नि मैले प्रभुलाई के भन्न थालेको छु भने नि, प्रभु कतिवटा समस्यालाई नि म मण्डलीबाट त्यो मण्डलीबाट म निकाल्न सक्दिनँ होला। तपाईँको जीवनबाट पनि कतिवटा यस्तो कुराहरू छ नि तपाईँको परिवारबाट निकाल्न सक्नुहुन्न होला। तपाईँ आराधना गर्नुहुन्छ, स्टिल त्यही नै छ। तपाईँ आराधनाको प्रशंसा गर्नुहुन्छ, स्टिल त्यही नै छ। तपाईँ दिनुहुन्छ, स्टिल त्यही नै छ। तपाईँ लड्नुहुन्छ, स्टिल त्यही नै छ नि। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभुले के चाहिँ भन्नुभयो भने नि, साउल जस्तो समस्या त गएन दाउदको जीवनबाट, तर दाउद जहाँ जहाँ जान्थ्यो नि प्रभु दाउदको जीवनमा हुनुहुन्थ्यो। तपाईँलाई समस्या गएको मन पराउनुहुन्छ कि प्रभु तपाईँको साथमा भएको मन पराउनु? कनान देशमा नि प्रभु बिना बस्नु भन्दा नि मरुभूमिमा प्रभुसँग बस्नु चाहिँ नि स्वर्गीय हो, स्वर्गीय हो। त्यही भएर कति बार नि के हुन्छ भने नि, पास्टर कतिजनाको प्रश्न के हुन्छ, मेरो परिवारमा किन यस्तो नभएको? दाउदलाई सोध्नुहोस् न, गएन तर सहन सक्ने शक्ति चाहिँ प्रचुर मात्रामा थियो। हाम्रो विश्वासीहरू राम्रो पार्किङ लट पाएन भने घुरेर जान्छ। यसकोमा सहने शक्ति कति छ? अब यति पनि छैन, यति पनि छैन, यति पनि छैन। यसै कारणले गर्दा नि आज म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने नि, तपाईँको नि दुःख गहिरो दुखाइ सहन सक्ने शक्ति बढाउनुहोस्। सबैले मसँग भन्नु त आमेन। जब कौशिलालाई डेलिभरीको लागि लगे होइन, 6 बजी लगेको, त्यतिखेर पेन सुरु हुनु चाहिँ 1% मात्रै भएको रहेछ। अनि तपाईँलाई थाहा छ, बिहान मात्रै नानी जन्मियो। जब 10% दुखाइ बढ्यो। मैले तपाईँलाई किन बताउँदैछु भने नि, हामी यो अमेरिकन जिन्दगी जिउँदै गर्दाखेरि हामीलाई के लाग्दैछ, हाम्रोमा गाडी छ, हाम्रोमा राम्रो ड्रेस छ, हाम्रोमा राम्रो घर छ, तर कता कता नि साउल जस्तो समस्या छ, जाँदै जाँदैन, गएकै छैन। तर बुढाबुढीलाई पनि कति राम्रो छ होइन, मेकअप लगाएको छ, मैले पनि क्याल्भिन पो लगाएर छ, पदम भाइले किनिदिनु भएको, हालेलुया। तर सुन्नुहोस् है, कति बार जाँदैन। म पनि नि कति बार नि नेपाली दोकान जान्छु कि कुन चाहिँ विश्वासी मर्याङ पान खाँदै पाइरहेको, त्यसैको लागि अब हिजोको मात्रै प्रार्थना गरेर आएको। मर्याङ कतिजना त मैले सिगरेट खाएको देखेको छु। अन्त प्रार्थना गर्छु नि तिनीहरूको लागि, जाँदैन। अनि प्रभुले मलाई के गर्नु भएको छ थाहा छ? सहन सक्ने सामर्थ्य दिनुभएको छ। तपाईँलाई मन पर्दैन यो वचन? हालेलुया, हालेलुया। अब के पान खानुको लागि उत्साह गरेको होइन?
सिगरेट खानको लागि पास्टर बाबुलाई त हेर्दा भइहाल्ने रहेछ, केही नगर्ने रहेछ। तर म तपाईँको लागि स्टिल माया गर्ने प्रभुले क्षमता दिनुभएको छ र पो त। थर्का दाजुसँग एक दिन हाम्रो कुरा भइरहेको थियो। उहाँहरूको पास्टर अलिक झन्की हुनुहुन्थ्यो अरे। एक दिन त च्याप्प समातेर ट्याम्मै दिनुभयो अरे विश्वासीलाई। जाति पनि भयो अरे, फेरि राम्रो भयो अरे, राम्रो पनि भयो अरे, फेरि राम्रो पनि भयो अरे। तपाईँहरू म चाहिँ कतिजनाले दशवङ दिनुहुन्न, कोही चाहिँ दशवङ दिनु पर्यो। तपाईँ कहिले पैसा पाएको छ पास्टरको कल गरेर कहिले ल्याउँ भनेको भने, कोही यस्तो छ वर्षमा, त्यहाँदेखि उता नभनौँ। त मैले किन भनेको भने नि, प्रभुलाई सहने शक्ति कति छ प्रभुलाई। तपाईँ र मेरो परिवारलाई देख्दै गर्दाखेरि नि प्रभुलाई सहन सक्ने शक्ति धेरै छ। यी मध्येमा पनि कतिजना कोही घोप्टो परेर बस्छ, कोही हालेलुया भन्छ, कोही लेख्ने लिएर बसेको छ, कोही ठाडै निदाइरहेको छ। एक दिन एकजना पास्टर प्रचार गरिरहेको छ, ठाडै यस्तो हेरिरहेको रहेछ क्या। पास्टर त कति खुसी लागेर नि, विश्वासी त यस्तो पो हुनु त, यताउता पनि नहल्लिकिन वचन सुन्ने। पास्टरले इन्भेस्टिगेसन गर्दै जाँदा त ठाडै निदाउने बानी रहेछ। तर यो समयमा पनि नि हाम्रो शान्ता भाइलाई थाहा छ, ऊ यहाँ उभिँदै गर्दाखेरि नि तपाईँ कोही यता कनाइरहेको हुन्छ, कोही यता कनाइरहेको हुन्छ। तपाईँलाई देख्दै गर्दाखेरि पनि आँट बटुल्नुपर्छ तपाईँलाई आराधनामा डोर्याउनको लागि। त्यो क्षमता दिनु भएको छ र त होइन भने त मैले त कति बार के सुनेको छ थाहा छ, पास्टरले एक दुईजना पास्टरसँग हुनुहुन्छ अमेरिकामा, हाई यो वीरबहादुर, कोही हुनुहुन्न नि वीरबहादुर, हाम्रोमा चाहिँ के अरे निशानको नाम चाहिँ वीर हो, तर अर्को चाहिँ के हो थाहा छैन मलाई। मैले एकजना पास्टरले ठाडै हप्काएको देखेको छु, लुक एट मी हियर, लुक एट मी हियर, अभिषेक इज फ्लोइङ हियर, त्यसरी पनि हप्काउँछ। तर आजसम्म मैले कसैलाई पनि त्यसरी हप्काएको छैन, किनभने मलाई अनुग्रह दिएको छ र सहन सक्ने क्षमता दिएको छ। कोही के बेला नि तपाईँ जति नै भन्नुहोस् कि कुनै कुनै समस्या त नि के प्रभुले समाधान गर्नुहुन्न, सबैले भन्छ गर्नुहुन्छ, गर्नु भएन भने पनि नि कि त दाउदसँग प्रभु ओडारमा पनि तपाईँसँगै हुनुहुन्छ, गुफामा पनि तपाईँसँगै हुनुहुन्छ, कि त प्रभुले त्यो छिस्कालाई हटाउनु, बिराम भनेको होइन है मैले। यस्तो समस्या जो चाहिँ तपाईँले अहिलेसम्म ग्रहण गर्दा पनि थियो, अहिले पनि छ, अहिले पनि छ। मेरो जीवनमा कतिजनालाई भलाइ गर्नु खोज्छु कि के हुन्छ हुन्छ, टेढिन्छ, उसकै फेसबुकमा फोटो लगाउँछु। कतिजना पास्टरहरू अहिले पनि मेरो विरोधी हुनुहुन्छ, उनीहरूकै त्यही पास्टरको चाहिँ फोटोहरू लगाउँछु होइन, अन्त कति उनीहरूलाई सजावट गर्नु खोज्छु, भरे भित्रभित्र खोदलेर मेरो मै भएको गुरुहरू कतिजनालाई सहायता गरेको पास्टरहरू अहिले मेरो विरोध गर्नुको लागि उठ्छ। हुन्छ कुनै कुनै समस्या गोलिया जस्तो हुन्छ, एकै प्रार्थनामा जान्छ हो। कुनै कुनै समस्या कस्तो हुन्छ, 21 दिनको प्रार्थनाले पनि हल्लिँदैन, 21 दिनको उपवासले हल्लिँदा पनि हल्लिँदैन। तर प्रभुले के भन्यो, त्यो हल्लेन भने पनि म तँलाई अनुग्रह दिनेछु। आमेन, सबैले भन्नु आमेन। आउनुहोस् हामी अन्तिम एउटा पदलाई पढ्नेछौँ, रोमी 8:28। कतिजना आशिष हुँदै हुनुहुन्छ यो वचनबाट? हालेलुया, ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। हालेलुया, कन्जुसै गरेर बजाउनु भएको जस्तो छ। हालेलुया, हालेलुया, सबैले भन्नु हालेलुया, हालेलुया। हामी पढ्नेछौँ रोमी 8:28। रेडी, 1 2 3 गो। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएका को निम्ति हरेक कुराहरू परमेश्वरले भलाइ नै गर्नु हुन्छ। गोलियत जस्तो समस्या हुन्छ, भलाइ नै हुन्छ।
सावल जस्तो समस्या जाँदैन, भलाइ नै हुन्छ। छेस्का जस्तो समस्या हुन्छ, भलाइ नै हुन्छ। यहाँ पावलले भनेका छैन कुनै कुनै, सबै भन्नुहोस् त, सबै मिलेर के हुन्छ थाहा छ? भलाइ नै हुन्छ। सबैले मसँग भन्नु न आमेन। बिइङ अ पास्टर, मैले नि त्यो गहिरो दुखाइ सहन सक्ने क्षमता बढाउनु पर्छ। सबैले मसँग भन्नु आमेन। बिइङ अ क्रिस्चियन, हामीले त्यो गहिरो दुःख सहन सक्ने क्षमता बढाउनु पर्दछ। पावल चाहिँ किन सफल भए भने नि उसको जीवनमा नि त्यो गहिरो दुखाइलाई सहन सक्ने प्रभुले अनुग्रह दिनु भएको थियो। सबैले मसँग भन्नु आमेन। परमेश्वरले दुखाइलाई आउन किन दिनुहुन्छ थाहा छ? किनभने तपाईँ आत्मिकी खेलाडी हो। आत्मिकी खेलाडी चाहिँ नि दुख्दै भए पनि कुद्नुपर्छ, दुख्दै भए पनि। सबैले मसँग भन्नु आमेन। किनभने उसको लागि इनाम बनिएको हुन्छ, उसको लागि ट्रफी बनिएको हुन्छ, उसको लागि सिल राखिएको छ, उसको लागि पुरस्कार राखिएको छ। सबैले मसँग भन्नु आमेन। जब दाउदले चाहिँ गोलियतलाई जम्काभेट गरे, प्रभु हुनुहुन्थ्यो। जब दाउदले चाहिँ साउल जस्तो जाँदै नजाने कुरोहरूलाई सामना गरे नि, तब पनि प्रभु दाउदको साथमा हुनुहुन्थ्यो। सबैले मसँग भन्नु आमेन। दाउदको पावलको जीवनमा छेस्का हुँदा पनि नि पावल केही कुरोले पनि रोकेन। He was unstoppable, नरोकिने। सबैले भन्छ नरोकिने, सबैले भन्छ नरोकिने। तपाईको दुखाइले पटक्कै पनि नरोकोस्। सबैले मसँग भन्नु आमेन। पटक्कै पनि नरोकोस्। तपाईलाई अनस्टपेबल, नरोकिने विश्वासी बनाओस्। दाउद चाहिँ के अरे पावल चाहिँ 3 बिन्ती गरेको, प्रभुले जाति त पारेन मलाई, प्रभुले निको त पारेन, प्रभुले मलाई छुटकारा त दिएन भनेर ऊ रोकिएको थियो भने नि उसको जीवनमा प्रभुको काम हुँदैन थियो। अनि आज पनि के हुन्छ भने विश्वासीहरूको जीवनमा प्रभुले गर्नु भएन त भन्ने कुरोले धेरै रोकिन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, कोही बेला नि आन्तरिक रूपमा रक्तमै हुन्छ मान्छे, कसैले देख्दैन। त्यो पीर तपाईकोमा मात्रै हुन्छ त्यो कुरो, तर नि प्रभु स्टिल तपाईको साथमा हुनुहुन्छ। स्टिल हाम्रो परमेश्वर चाहिँ नि कानानको मात्रै प्रभु होइन, जहाँ प्रशस्त छ। हाम्रो प्रभु चाहिँ नि मरुभूमिको पनि प्रभु हो, जहाँ चाहिँ असजिलो जीवन हुन्छ, जहाँ चाहिँ अनसर्टन जीवन हुँदछ, जहाँ चाहिँ ताप हुँदछ, जहाँ चाहिँ भोकमारी हुँदछ, जहाँ चाहिँ तिर्खा हुँदछ, जहाँ चाहिँ समस्या हुँदछ। तर जहाँ परमेश्वरको उपस्थिति छ नि, मरुभूमिमा पनि त्यो जग्गा स्वर्ग जस्तो हुनेछ। अनि म तपाईलाई उत्साह गर्न चाहन्छु, आजको यो दिनमा तपाईँ आत्मिकी खेलाडी हो। सबैले मसँग भन्नु, म मजाले दाजुभाइहरू, म आत्मिकी खेलाडी हो। आई एम स्पिरिचुअल एथलेटिक। देख्नुभयो क्रिस्टियानो रोनाल्डो रगत झरिरहेको छ। अर्को पालि मेसीको फोटो लगाइदिन्छु, नसर्ताउनुहोस्। हालेलुया। फेसबुकमा देख्छु लातो परिरहेको हुन्छ, कोहीले मेसी भन्छ, कोही रोनाल्डो भन्छ। तर मलाई सोध्नु भने को मनपर्छ? मलाई यीशु मात्रै मनपर्छ। हेर्नु चाहिँ फेरि दुईजनाकै फुटबल हेर्छन्। हालेलुया, हालेलुया। अबदेखि नरोकिनुहोस्। आमेन। जाँदैन हो, कतिवटा कुरा नि जाँदैन। किन जाँदैन थाहा छ? किनभने प्रभुले नै तपाईँलाई चरित्रमा निर्माण गर्न चाहनुहुन्छ। आमेन। तेरो समस्या भन्दा ठुलो म हुँ। आमेन, आमेन। गोलियतलाई लडाए, तर सावललाई उसले लडाउन सकेन। सावलको जिन्दगीभर सामना गर्नु पर्यो। अनि सावलले तिरस्कार गर्दा पनि नि परमेश्वरमा अगाडि बढ्न चाहिँ दाउद छोडेन। वचनको लागि ठुलो ताली बजाएर हामी धन्यवाद।
थ्याङ्क यू सो मच अहिलेसम्म भिडियोद्वारा हामीसँग जोडिनु भएकोमा। यदि तपाईँ यो वचनबाट आशिषित हुनुभएको छ भने दुईटा काम गरिदिनुहोस्। एउटा, यो वचनको लिङ्क अरूलाई सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ फाइनेन्सियली आर्थिक तौरले वर्ड एन्ड लाइफ चर्चसँग मिलेर सुसमाचार संसारको अन्तसम्म लान चाहनुहुँदछ, टेलिभिजन, रेडियोबाट, बाइबल स्कुलबाट, विभिन्न माध्यमहरूबाट, युट्युब, फेसबुकबाट यदि तपाईँ साझेदारी हुन चाहनुहुन्छ, पार्टनरसिपमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले वर्ड एन्ड लाइफ चर्चको वेबसाइटमा गएर गिभ बटन द्वारा तपाईँले हामीलाई आर्थिक तरिकाले पार्टनरसिप गर्न सक्नुहुनेछ। यो सेक्योर छ, एकदम सेक्योर अनलाइन गिभिङ प्लेटफर्म हो यो। र यदि तपाईँ टेक्स्टिङद्वारा पनि दिन चाहनुहुन्छ भने वर्ड एन्ड लाइफ चर्च लेख्नुहोस् र 77977 मा पठाउनुहोस्। तपाईँको लागि लिङ्क आउनेछ र सिक्योर कोड आउनेछ र तपाईँले कुनै पनि माध्यमबाट, डेबिट कार्ड, क्रेडिट कार्ड, चेकबाट पनि तपाईँ वर्ड एन्ड लाइफ चर्चलाई दिन सक्नुहुनेछ र परमेश्वरको राज्यलाई हामी बढाउनेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह।